बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद राजकीय भ्रमणका लागि नेपाल आएका छन्। राष्ट्रपति विद्या भण्डारीको निमन्त्रणामा चार दिने औपचारिक भ्रमणका क्रममा उनी नेपाल आएका हुन्। सन् 1944 जनवरी 1 जन्मिएका हमिद सन् 2013 अप्रिलदेखि बङ्गलादेशको 19 राष्ट्रपतिको रूपमा कार्यरत छन्। सन् 2009 2013 अप्रिलसम्म बङ्गलादेशको माथिल्लो सदन नेसनल पार्लियामेन्टको सभामुखको रूपमा उनले आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गरेका थिए। कानुनका जानकार राष्ट्रपति हमिदले पटक पटक किशोरीगञ्ज बार एसोसिएसनका सभापतिको रूपमा समेत आफ्नो जिम्मेवारी निर्वाह गरेका थिए। किशोरीगञ्ज जिल्लाको कमलपुर गाउँमा जन्मिएका राष्ट्रपति हमिदले स्नातकसम्म अध्ययन गरेका छन्। सन् 1959 छात्र लिगबाट राजनीति सुरु गरेका राष्ट्रपति हमिदले सन् 1970 निरन्तर निर्वाचित हुने अवसर पाउँदै आएका छन्। यसबाट नै उनको लोकप्रियताको पुष्टि हुन जान्छ। पूर्वी पाकिस्तानको रूपमा परिचित बङ्गलादेशको निर्वाचनमा सन् 1970 उनले युवा उमेरमा नै निर्वाचित हुने अवसर प्राप्त गरे। सन् 1973, 1986, 1991, 1996, 2001 र 2009 भएको संसदीय निर्वाचनमा उनले लगातार आफ्नो पक्षमा जित निकाले। अवामी लिगबाट पटक पटक निर्वाचित हमिदले पछिल्लो पटक किशोरीगञ्ज निर्वाचन क्षेत्र नम्बर 5 विजयी भए। उनले सन् 1971 भएको बङ्गलादेशको स्वतन्त्रता युद्धमा पनि सक्रिय सहभागिता जनाएका थिए। उनलाई बङ्गलादेश स्वतन्त्र भएको अवसरमा आयोजित विशेष समारोहमा सन् 2013 स्वतन्त्रता दिवस सम्मान समेत प्रदान गरिएको थियो।